आदरणीय दर्शकहरु नमस्कार लोकान्तरसोको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ आज हामीहरूसँग एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ राजनीतिक समसामयिक विषय र संवैधानिक विषयमा पनि आफ्नो प्रष्ट विचार राख्नुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य वरिष्ठ अधिवक्ता रामनारायण भिडारी केही समय अगाडिसम्म उहाँ संसदमा हुनुहुन्थ्यो संसदको माथिल्लो सभा राष्ट्रिय सभामा उहाँ त्यहाँ उहाँले बोलेका बोल्दाको दिनमा पनि एक प्रकारको चर्चा हुन्थ्यो र कुनै पनि विषयमा चाहिँ स्पष्ट वक्ताको रूपमा चाहिँ उहाँलाई लिने गरिन्छ आज हामी मुलुकको समसामयिक राजनीतिक घटनाक्रम खास गरी पेचिलो बन्दै गएको राष्ट्रपति चुनावको विषयमा बढी केन्द्रित रहेर कुरा गर्छौँ लोकान्तरमा यहाँ स्वागत छ धन्यवाद सबभन्दा पहिला चाहिँ मुलुकमा माओवादीको सरकार छ नि सरकारबाटै कुरा गरौँ है झन्डै झन्डै 50 दिन भयो त्यो संसदीय व्यवस्थामा चाहिँ सरकारको समीक्षा 100 दिनपछि गरिन्छ तर यसपटक प्रचण्डको तेस्रो कार्यकाल लगभग 50 दिन अथवा केही बढी भयो यो देशमा यसअघि शेरबहादुर देउवा सरकार हुँदा र प्रचण्ड सरकार फरक हुँदा चाहिँ आम जनताले कुनै महसुस चाहिँ फरक महसुस गरेको तपाईँले पाउनु भएको छ कि छैन यो चाहिँ महसुस गर्ने कुरा अलिकति समय त पुगेकै छैन तपाईँले भनिहाल्नुभयो आशा चाहिँ गरेका छन् प्रचण्डबाट केही चिज सुरुवात हुन्छ भन्ने आशा गरेका छन् प्रचण्ड त्यो आशा पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा मान्छेहरूलाई शङ्का पनि उत्तिकै सुरुवात भएको छ एउटा त अहिले प्रचण्ड हटाएर अर्को कसैलाई सरकार बनाए पनि सरकार यस्तै धरापमै पर्छ प्रचण्ड मात्रै धरापमा परे होइन नि किनकि जनमतै त्यस्तो भयो अहिलेको संसदको बनोट नै त्यस्तो भयो कि कोही पनि सरकार ढुक्कसँग चल्न सक्ने अवस्था भएन यसको कारण निर्वाचन पद्धतिमा होला मतदाता शिक्षामा होला मतदाताहरूको चाहिँ नि सक्रियतामा होला कति प्रतिशत भोट खस्यो कति प्रतिशत सदर भयो यसमा पनि होला त्यतापट्टि हामी कहिले गएनौँ र अहिले महसुस चाहिँ मलाई चाहिँ अलिअलि अब म त उहाँको समर्थक भएर पनि होला त्यही पार्टीको भएर पनि होला मलाई चाहिँ केही गर्न खोजेको अनुभूति भइराखेको छ गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई पनि धेरै धेरै पत्यार छैन पत्यार नभएको कारण एउटै छ कि जो मान्छे सहयात्री छन् तिनीहरूले मनैदेखि प्रेम गरेर सहयात्रा गरेको होइन बाध्यता विवशता को कारणले सहयात्रा गरेको हो भन्ने कुरा अहिले चाहिँ नि रवि लामी छानेजीको सामान्य केस त्यो ठुलो कुरो थिएन उहाँलाई मन्त्रीबाट हटाउनु उहाँलाई सर्वोच्चको फैसला कार्यान्वयन गर्नु सामान्य कुरा थियो त्यसमै पनि सहकर्मी पार्टीबाटै अवरोध सिर्जना गर्ने घुमाउरो प्रयास गरियो त्यसमा म एक किसिमहरू जस्तो प्रचण्डले चाहिँ प्रधानमन्त्री भए लगत्तै सचिवहरूलाई बोलाएर 30 मध्ये निर्देशन दिनुभयो सरकारी अस्पतालहरूमा चाहिँ मान्छे लाइन बसेको म देख्न चाहन्न सक्दिनँ लगायत धेरै कुरा गर्नुभयो हेर्नु न हिजोमा अस्ति मात्रै चितवनमा चाहिँ किसानहरूले चाहिँ सडकमा ल्याएर तरकारी फ्याँक्नुपर्ने अवस्था आयो मल नपाएर किसानहरू उस्तै चाहिँ छटपटिरहेछन् सुधारको सङ्केत त 50 दिनको सुरु हुनुपर्ने होइन हो सुधारको सङ्केत म नि थाहा दिन्छु हजुर म अहिले त्यही बाटो आएको त्रिपुरेश्वरको बाटो आए त्यहाँ पासपोर्ट कार्यालय छ विभाग छ राजधानी विभाग त्यहाँ त्यत्तिकै भिड छ आज पनि प्रधानमन्त्री भएकै दिन भने हो नि त्यो फर्स्ट बुधा हो त्यो भिड नियन्त्रण किन गर्न सकेन भन्दा अब मेकानिजम मेसिनरी नै त्यस्तै छ त्यस कारणले मैले तपाईँलाई अघि भने नि सफलै हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई पनि शङ्का छ तर उहाँको उद्देश्य राम्रो छ भने हो उद्देश्य राम्रो छ अब अहिले सबै ठाउँमा हेर्दाखेरि विकृति विसङ्गति छ एक ठाउँ दुई ठाउँ होइन अनि अब मेरो अलिकति आलोचना पनि छ वर्तमान सरकारलाई फेरि आलोचना गर्ने बेला त भएको थिएन म यो मन्त्रीहरूले प्रधानमन्त्रीले निर्देशन दियो भनेको कुरा मलाई डाइजेस्ट हुँदैन म चाहिँ कस्तो मान्छे भने रुल अफ लको मान्छे कानुनी शासनको मान्छे निर्देशन के आधारमा दिए कुन कानुनले निर्देशन दिए
त्यो कानून कसले पालना गर्नुपर्ने पालना नगरे त्यो कानूनले कसलाई सजाय हुने यो किटान गरेर निर्देशन दिनु पर्यो नत्र जाने निर्देशन निर्देशनबाट देश चल्ने हो र आदेशबाट देश चल्ने हो र आदेशबाट देश चल्यो तलका कर्मचारीले काम नगरिदिएपछि त निर्देशन दिनु हैन आदेश र निर्देशनबाट देश चल्ने हो भने हुकुमी शासन भइगयो नि कानून देखाएर भन्नु पर्यो फलानु कानून छ यी जस्तो स्वास्थ्यको कुरा तपाईँले निकाल्नु भयो राजधानीको कुरा मैले निकालेँ त्यसका त सम्बन्धित कानून छ नि यो कानून छ यो दफा छ यो अन्तर्गत यस्तो गर्नुहोला यदि यो बर्खिलाफ भएमा सोही कानुनको सोही दफा फलानु दफा अनुसार डिसिप्लिनरी एक्सन हुनेछ भन्यो भने पो त्यो कामयाबी हो त रुल अफ लको कुरा भयो त टक्क गएर मेता बस्यो काठमाडौँ उपत्यकामा भएका सबै खाल्टाखुल्टी सडकहरू राम्रोसँग 15 दिनभित्रमा टुङ्ग्याउनु भने मन्त्रीले निर्देशन दिनुभयो उसले निर्देशन किन मान्दैन एकचोटि तपाईँलाई कुरा आयो नि मोबाइलको एयरपोर्टबाट आउने मोबाइल त्यो भन्सार कर्मचारीले मानेन अरे कानुन यसरी चाहिँ निर्देशन आर्थिक दिन पाइन्छ त लेखेर दिनु पऱ्यो कानुन उल्लेख गरेर दिनु पऱ्यो यो चाहिँ मेरो फरक कुरा हो यो नजाने जस्तो लाग्छ मलाई यो सिप नभएको त्यो दुइटै कुरा प्रधानमन्त्रीले दिएको प्रधानमन्त्रीले दिएको जोसुकैले दिए भने रवि आए ट्याके बसे त्यही गरे अर्को आए ट्याके बसे त्यही गरे त्यो तरिकै ठिक छैन त्यो कर्मचारीले टेर्नन् टेर्ने गरी भन्नु पऱ्यो नि देखाउनु पऱ्यो नि मानौ मोबाइलकै कुरा गरौँला फलानु ऐनको फलानु नियमावलीको फलानु नियम वा दफा अनुसार यस्तो मैले आदेश जारी गरेको छु सो बमोजिम कार्य गर्नु गराउनु नगरेमा सोही ऐनको सोही कानुन बमोजिम तपाईँलाई अनुशासन सम्बन्धी कारवाही हुनेछ भनेर राहदानी विभागको महानिर्देशकलाई भन्सार विभागको महानिर्देशकलाई निर्देशन दिएको भए त्यो निर्देशन नमान्नासन उहाँलाई डिसिप्लिनरी एक्सन गरेर अर्को महानिर्देशक जान्थ्यो नि त्यहाँ हो त्यहाँ महानिर्देशक नि अर्को जाँदैन उसले कार्यान्वयन पनि गर्दैन किन नगरे भने हजुर कानुनै मिल्दैन यसपट्टि लिनु भनेको छ एउटादेखि दुइटा ल्याउनु पाइँदैन भने कानुनी कानुन ठुलो कि निर्देशन ठुलो मौखिक निर्देशन ठुलो प्रश्न यो हो यो चाहिँ हेर्दाखेरि चाहिँ संसदमा चाहिँ प्रचण्डले चाहिँ 368 मतको पारित बोक्नु भयो 99% ल्याउनु भयो त्यसले त त्यो भारीले चाहिँ च्याम्पला जस्तो देखियो नि अहिलेको सुरुवाती लक्षण हेर्दा त कुनै जस्तो तपाईँले पनि भन्नुभयो उहाँले के गर्छु भन्ने हुटुटी त देखियो तर कर्मचारीले चाहिँ भने निर्देशन नदिने जनताले कुनै फरक महसुस नगर्ने भए त उहाँको मेकानिजम ठिक भएन उहाँको सचिवालय स्ट्रङ हुनु पऱ्यो उहाँको चाहिँ नि अब एडभाइजर भनेको लिगल एडभाइजर भनेको महान्यायाधिवक्ता हो महान्यायाधिवक्ताले कसरी काम गर्नु कुनै आशा र उद्देश्य राखेर रा, कोही मान्छेले केही काम गर्न खोज्छ भने त्यसले निर्भीकताका साथ काम गर्न सक्दैन मलाई तपाईँले भन्नुभयो नि प्रष्ट रूपमा बोल्छ त्यही बोले बापत मैले मन्त्री पाइनँ होला नत्र के कारणले नपाउने मेरो उमेर अहिले 63 वर्ष रनिङमा छ कम्प्लिट हुन लाग्यो मैले 13 वर्षको उमेरदेखि कम्युनिस्ट राजनीति गरेँ होइन म अब छिन्न एक दिन पनि रोकिएको छैन त्यस कारण यो के छ भने संयन्त्र ठिक भएन अहिले हुनुहुन्छ मुख्य सचिव मुख्य सचिवलाई चाहिँ नि ठ्याक गरेर यो काम तपाईँ गर्न सक्नु चाहिँ सक्नुहुन्न सक्नुहुन्न भने तपाईँ हट्नुपर्छ गर्ने मान्छे आउँछ गर्ने मान्छे आउँछ नि त यो काम चाहिँ नि ड्यू प्रोसेस भन्छन् क्या हाम्रो लिगल वर्ड उचित प्रक्रिया उचित प्रक्रियाबाट गर्नु पऱ्यो अब जस्तो तपाईँको सोझै चाहिँ नि भन्सारको चाहिँ नि सेक्सन अफिसर बोलाएर निर्देशन दिएर कुनै काम हुन्छ त
तपाईं चाहिँ पछिल्लो पटक जुन प्रत्यायित व्यवस्थापन समितिको सभापति हुनुहुन्थ्यो त्यो नाम पनि अलि अप्ठ्यारो छ डेलिगेटेड लेजिस्लेसन भन्छ अङ्ग्रेजीमा भए जस्तो त्यो त प्रत्यक्ष सरकारसँग चाहिँ सरकार सरकारले गरेको कमिटमेन्टहरू अथवा संविधानमा भएको कमिटमेन्टहरू कार्यान्वयन गर्ने कुरा त्यो त्यहाँ बसेर त्यो सभापति चलाएको अनुभवको हिसाबमा चाहिँ यो सरकार सफल हुनु नहुनुमा चाहिँ कर्मचारी कतिको भूमिका हुँदैछ यो त हेर्नुहोस् मैले हुन त मलाई कहिल्यै पनि प्रचण्डले यस विषयमा सिरियस छलफल गर्नु भएन होइन हो उहाँकै के अरे सहयोग उहाँकै के भन्ने निगाह नै भने पनि हुन्छ है भाषा अलि राम्रो भएन होला म सभापति भए हो तर त्यो सभापतिको बारेमा न कहिले छलफल भयो बरु प्रधानमन्त्री केपी शर्मा ओलीले अलिअलि काममा हस्तक्षेप गर्न खोज्नुभयो जस्तो फास्ट ट्र्याकमा चाहिँ नि असाध्यै गडबड भयो त्यो गडबड किन भए रहेछ भने सम्पूर्ण कानुनभन्दा ठुलो हुने गरी कार्यविधि बनाएछ रक्षा मन्त्रालयले त्यो कार्यविधि कानुनसँग बाजियो हाम्रो समितिले त्यो कानुनसँग बाजियो त्यसकारण त्यो कानुन त्यो निर्देशन कार्यविधि बदर गर्नु सच्याउनु भन्यो त्यसपछि मलाई प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्माज्यूबाट फोन आयो तपाईँको क्षेत्राधिकारभित्र पर्छ त्यो रक्षा मन्त्रालय तपाईँको क्षेत्र हो मैले भने फोनमा हजुर कसरी बताउँ क्षेत्राधिकार पर्छ कि पर्दैन भन्नेसम्म पनि नजान्ने सभापति त म होइन होला यो देशमा जतिवटा मन्त्रालय छ सबै यो समिति अन्तर्गत क्षेत्राधिकार पर्छ कुन विषयमा कानुन विषयमा कानुनको नि कुन सबर्डिनेट ल तपाईँलाई सबर्डिनेट ल र मेजर लको बारे व्याख्या गर्न हो फोनमा भने मैले भने त्यस्तो कुरामा हाम्रो सिरियसनेस त्यही बेलामा मैले भनेको थिएँ प्रचण्ड प्रमुख अतिथि हुनुहुन्थ्यो एउटा कार्यक्रम थियो सोल्टी होटेलमा त्यो कार्यक्रममा चाहिँ नि त्यो मैले कुरा राखेका थिएँ 50% भ्रष्टाचार नियन्त्रण गर्ने हो भने डेलिगेटेड लेजिस्लेसन वा प्रत्यायित विधानवाचक सहायक कानुन बनाउने काममा नियन्त्रण गर्यो भने 50% भ्रष्टाचार घट्छ भने 20% कानुन संसदले बनाउँछ 80% कानुन सरकारले बनाउँछ यस्तो देश हो संसदको मुख्य काम कानुन बनाउने त उसले चाहिँ 20% बनाउँछ बाँकी 80% कानुन चाहिँ सरकारले बनाउँछ एक्जिक्युटिभले बनाउँछ यस्तो देश हो अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ त्यो कानुनमा चाहिँ कर्मचारीको स्वार्थ हुन्छ भन्नु खोज्नु कर्मचारी आफै नै बनाउँछ नियम उसले महानिर्देशकले बनाउँछ तपाईँको चाहिँ सचिवले बनाउँछ मन्त्रीले बनाउँछ मन्त्री आएपछि बनाउँछ सचिव फेरिएपछि बनाउँछ त्यही बनाएर घुस खान्छ घुस खान सजिलो हुने गरी बनाउँछ त्यसको लामो व्याख्या छ आज हामी त्यसलाई छलफल गर्न सक्दैनौँ तपाईँले सुरुमा चाहिँ भन्नुभयो यो प्रचण्डलाई चाहिँ भित्री इच्छा भित्रदेखि नै सफल नहोस् भन्ने सत्ता सहयात्रीहरू छन् भन्नुहुन्छ एउटा त बाहिरी अब एमाले राप्रपा लगाएका छन् कसलाई भन्नुहुन्छ कसलाई भन्ने नै भने यहाँ प्रचण्डले पहिलोपल्ट प्रधानमन्त्री हुनुभयो अनुभव पनि कम थियो भर्खर द्वन्द्व युद्धबाट आउनुभएको होइन अनि प्रचण्ड राताप पनि थियो पार्टीभित्र चाहिँ बेग्लै प्रकारका चाहिँ नि मान्छेहरूको दबदबा थियो इत्यादि कारणले काम गर्न सक्नु भएर 9 महिनामा खुस्किनु भयो त्यो बेलामा म उहाँसँग डे टु डे भेट्ने मान्छे थिइनँ त्यो बेलामा चाहिँ नि तैपनि टाढाबाट रुखमाङ्गत कटुवाललाई कारवाही गर्नु उपयुक्त हुँदैन भन्ने मान्छेमा थिएँ म त्यो रुखमाङ्गत कटुवाललाई माया गरेर भने होइन प्रचण्डलाई माया गरेर भने अब दोस्रो कार्यकाल आयो होइन त्यो बेलामा पनि संविधान बनाउने रनको थियो त्यसमा पनि फेरि चाहिँ के छ भने संविधान कार्यान्वयन गर्नुपर्ने रनको थियो इत्यादि कुराको कारणले गर्दा त्यसमा पनि देश विकासको निम्ति काम गर्न सक्ने परिस्थिति थिएन उहाँको काम गर्न छु भनेर उहाँले डिजाइन गरेको काम चाहिँ ओलीसँग मिलेर 2.5 वर्षपछि आफू प्रधानमन्त्री भएर त्यस बेलामा गर्छु भन्ने थियो त्यो
त्यो पनि उहाँ सफल हुन ओलीजीले दिनु भएन त यहाँ व्याख्या गरिरहनु परेन प्रतिनिधि सभा विघटन गरेर हैरान हत्तु भएर चुनाव गर्नु पऱ्यो चुनावबाट आएपछि अहिले त्यो काम चाहिँ उहाँले डेट चाहिँ मिलाउनु भयो अढाई वर्ष नै प्रधानमन्त्री नै हुने चाहिँ मिलाउनु भयो यही बेलामा चाहिँ म केही गर्छु भन्ने छ उहाँलाई के गर्छु भने यस बेला मुलुक वात्तै अगाडि बढ्ने पनि होइन ड्याम्मै विकसितबाट अविकसितबाट विकसित हुने पनि होइन गरिब मुलुकबाट ड्याम्मै धनी हुने पनि होइन त्यो बाटोमा लैजान्छु भन्ने उहाँको हुटुटी छ त्यो हुटुटीमा उहाँलाई नि पारिवारिक दबाब होला राजनीतिक दबाब होला के दबाब छ उहाँले जान्नु होला भएर सबै चाहिँ नि मेकानिजम राम्रो बनाउन सक्नु भएन बनाउन सक्नु भएन त्यस कारणले अब अर्को चाहिँ नि जनताको जनमत पनि त्यस्तै छ अब राप्रपा कस्तो छ देखिहाल्नु भएको छ अब मन्त्री बन्छ र राष्ट्र संस्था चाहियो गणतन्त्र आवश्यक छैन भन्छ अब रविजीको कुरै गरी साध्य भएन होइन उहाँलाई फेरि युवाहरूले बडो गजबको रवि भन्छन् मैले हेर्दा चाहिँ मैले आज भने होइन रवि जितेको तिन चार दिनपछि दुई वर्षभित्रमा रवि नामेट हुन्छ भने किनभने अहिले पनि सरकारले चाह्यो भने उहाँ कहिले उठ्नु नसक्ने गरी बजार हिँड्नुहुन्छ तर सरकार चाहन्छ है चाहँदैन भन्ने कुरा हो सरकार किन चाहँदैन भने त्यहाँ पनि दबाब छ दबाब मुलुकको मात्र छैन अन्तर्राष्ट्रिय दबाब छ अब यस्तो परिस्थितिमा उहाँले चाहिँ नि काम गर्न सक्नुहुन्न कि भन्ने मलाई आशंका र चिन्ता हो जस्तो संसदको जुन समीकरण बनाउने यसले त तपाईँ यो संसदको कार्यकाल नै पुरा जान्छ कि जाँदैन भन्ने टाइपको मान्छेले कतिपयले आशंका गर्छ संसदको सुरुकै बैठकमा यो प्रतिनिधि सभा विघटन संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने बहस भए होइन यसले चाहिँ आगामी दिन कति सहज देखेन एकदमै खतरा ओलीजीले अहिले पनि के कुरा स्वीकार गर्नु भने ओलीजी भन्ने अब उहाँलाई म धेरै आलोचना गर्न नि चाहन्न किन मैले उहाँलाई 45 सालदेखि चिन्दछु मेरो श्रद्धेय गुरु रूपचन्द्र विष्टको माध्यमबाट चिनेको हो त्यो बेलादेखि मैले चिन्दाखेरि अब अहिले उहाँ त के हो के हो मलाई त उहाँको कुरा एउटा पनि पत्यार लाग्नु छोड्यो यस्तो समस्या भयो अब उहाँले जे भन्नुहुन्छ त्यसको ठिक उल्टो गरिदिनुहुन्छ अब उहाँले अहिले कलर च्याप्नु भएको छ रविलाई अनि उहाँ जतिको राष्ट्रवादी कोही छैन भन्ने पनि यहाँ तपाईँ हामीले पर्छ फेरि गैर नागरिक रूपमा भएको वा नेपालको नागरिक त्याग गरेको व्यक्तिलाई ल्याएर गृह मन्त्रालयमा राखेर हामीलाई शासन गराइदिनु र अझ त्यो फेरि गृह मन्त्रालय दिनुपर्छ भन्दै हुनुहुन्थ्यो यस्तो परिस्थिति छ तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ अस्ति ओलीले संसदमा सम्बोधनका क्रममा चाहिँ कसैले रिट दिँदाखेरि चाहिँ कसैलाई अन्याय पऱ्यो भने पो रिट दिन्छ र अदालतले त न्याय दिन्छ रविकै केसमा चाहिँ होइन रविकै केसमा चाहिँ उजुरीकर्तालाई के अन्याय परेको थियो र त्यो फैसलाले कला न्याय भयो भनेर होइन अब उहाँको कुराको हेर साध्य नै भएन कस्तो भन्नु होला भने यसैलाई तपाईँले छोटकारी मैले एक शब्दमा भनिदिने हो भने ओलीजी लगायत सबै नेपालीमाथि अन्याय हो नागरिकता नभएको मान्छे भन्ने त पुष्टि भयो नि फेरि नागरिकता लिनु पऱ्यो नि त फेरि नागरिकता ल्यायो भने त त्यो बेला नागरिकता रहेनछ नेपाली नागरिक नभएको मान्छेले मलाई शासन गर्यो नेपाललाई गृह मन्त्रालयमा बसेर गृह मन्त्रालय जस्तो संवेदनशील निकायमा बसेर संवेदनशील ठाउँमा बसेर भित्री आन्तरिक कुरा ड्याम्डुप थाहा पाउने ठाउँमा बसेर सिआइएले पठाएको एजेन्ट जस्तो गरी ड्याम्मा मलाएर नेपाली 3 करोडलाई शासन गरेन त्योभन्दा सरोकार के हुन्छ अरू एउटा व्यक्तिलाई अन्याय पर्याय हो र त्यो जग्गा खिचोला मुद्दा हो र त्यो रामेको जग्गा स्यामेले चाहिँ खिचोला गर्यो त्यस कारण स्यामेलाई अन्याय भयो भने जस्तो कुरा हो र यो आम जनतालाई र मुलुक सिङ्गो मुलुकलाई अन्याय भयो त्यस्तो अपराध गर्ने मतियारहरू हुन्थे जसले त्यो समर्थन गरेका छ किन मन्त्री बनायो त प्रश्न होला यति छत्ताछुल्लो भएको थिएन यति छत्ताछुल्लो भएको थिएन सबै कुरो थाहा नहुनु नि सक्छ नि झुक्क्याइदियो नि त झुक्क्याएपछि प्रचण्डले अडान लिनु अब गर्दिनँ एक गर्दिनँ दुई गर्दिनँ तिन गर्दिनँ अब दोस्रो म ओलीजी के अर्को कुरा भन्दै थिएँ
अब मन्त्र के रे सदनमा बसेर रोस्टमबाट के भन्नुहुन्छ जापानमा चाहिँ नि प्रतिनिधि सभा विघटन हो त्यो मैले गरे हो भारतमा मैले गरे हो गिरिजा प्रसाद कोइराला 51 मा गरे मैले गरे हो अनि यही शेरबहादुरजीले अस्ति गर्नुभयो क्या पहिला गर्नुभयो मैले गरे हो यो अब मैले त्यति ठुलो मान्छेलाई भाषण प्रयोग गर्न गाह्रो तपाईलाई मेरो साथीहरूलाई कस्तो मूर्ख रहेछस् भन्थे म किनभने भारतको संविधान र नेपालको संविधान एउटै हो जापानको संविधान र नेपालको संविधान एउटै हो गिरिजा प्रसादले भङ्ग गरेको विघटन गरेको र देउबाले विघटन गरेको संविधान र अहिलेको संविधान एउटै हो अहिलेको संविधान अनुसार कुरा गर न बाबु तिमी जापानका कुरा भारतका कुरा गिरिजाका कुरा देउबाका कुरा किन गर्छौ भनेर कसैले भन्यो भने के अरे त्यस्तो पुरानो कुरा गर्ने 150 वर्ष अगाडिको कुरा हो त्यो बेलायतको प्रधानमन्त्रीले चाहेको बेलामा विघटन गर्न सक्ने अब सक्दैन अहिले बेलायत त सक्दैन अब संशोधन भइसक्यो एकचोटि सनसेट ल बनायो त्यहाँ एउटा केसमा मात्रै लागू हुने गरी त्यहाँ चाहिँ फेरि त्यस्तो बनाउन बेलायतले चाहिँ सक्छ किन त्यहाँ चाहिँ पार्लियामेन्ट सर्वोच्चता हो नेपाल चाहिँ संवैधानिक सर्वोच्चता हो त्यस कारण त्यहाँको पार्लियामेन्टले सनसेट ल भनेको एक एउटा सानो काम गर्नलाई लागू गर्ने गरी एकपटक पऱ्यो अनि अब यस्तो प्रकारको चाहिँ देशमा प्रधानमन्त्री हुने त्यही पार्टीलाई भोट जनताले हाल्ने अनि त्यो पार्टी आएर गैर नागरिकलाई गृहमन्त्री दिनुपर्छ भनेर घुर्लुक्क कराउने त्यो कस्तो तुच्छ स्वार्थमा भनेको थियो थाहा छ त्यो बिचरा त्यो रवि लामिछाने माया गरेर भने होइन नि दसैँमा पालेको बाख्रो हुन्छ नि खसी खुब माया गर्छौँ नि हामीले माया लाएर खान्दै हो त त्यसलाई दसैँ आउँछ भनेर दिए पनि राष्ट्रपतिको चुनाव आउँछ भनेर रविले त्यसो गरे तपाईँ ठ्याक्कै यही पोइन्टमा हुनुभयो अब त्यतिखेर के हुन्छ राष्ट्रपति चुनावमा राष्ट्रपतिको चुनावमा राष्ट्रपति साझा व्यक्ति हुनु पऱ्यो राष्ट्रपति एकताको प्रतीक हुनु पऱ्यो राष्ट्रिय एकताको प्रतीक हुनु पऱ्यो राष्ट्रपति सङ्घीयताको प्रतीक हुनु पऱ्यो सातै प्रदेशका चाहिँ जनताको प्रतीक हुनु पऱ्यो राष्ट्रपति गणतन्त्रको प्रतीक हुनु पऱ्यो पर्न त पऱ्यो तर दुईवटा प्रधान के अरे राष्ट्रपति भए हाम्रा एउटा राष्ट्रपति माओवादीलाई मात्रै एउटा दनक दिएर जानुभयो अरू विवाद खास धेरै भएन रुखमाङ्गल कटुवाल त्यसलाई मैले अहिले व्याख्या गरिरहनु परेन अहिलेको राष्ट्रपति आउनुभयो उहाँ आएपछि देउबाले बहुमत लिएर गए उहाँले मान्नुहुन्न ओलीलाई प्रधानमन्त्री बनाइदिनुहुन्छ र सर्वोच्च आधार जानुपर्छ अब देउबाले अध्यादेश लिएर गए म सही गर्दिनँ भनेर मौन बसिदिनुहुन्छ त्यही अध्यादेश त्यही विषयको त्यही कुरा चाहिँ लिएर जानुभयो ओलीजीले 5 घन्टा सही गरिदिनु त्यस्तो राष्ट्रपति दलीय प्रभाव भएको राष्ट्रपति भएको हुनाले गणतन्त्रलाई आक्षेप आउन थाल्यो देखिस् गणतन्त्र कस्तो हुन्छ देखिस् राष्ट्रपति कस्तो हुन्छ त्यसैले राजतन्त्र चाहियो भन्ने मान्छेहरूलाई सहयोग पुग्ने भयो त्यस कारणले प्रचण्डले बडो राम्रो कुरा गर्नुभएको छ कि राष्ट्रपति साझा हुनु पऱ्यो सहमतिमा हुनु पऱ्यो प्रस्ताव एमाले गरे पनि काङ्ग्रेसले समेत स्वीकार गर्ने काङ्ग्रेसले प्रस्ताव गरे पनि एमाले स्वीकार गर्ने खालको हुनु पऱ्यो पुस 10 गते बालकोटमा भएको भद्र सहमतिमा त एमालेलाई राष्ट्रपति दिने भन्ने चाहिँ सहमति भएको हुनेछ नि भद्र सहमतिमा राष्ट्रपति एमालेलाई दिने भनेको छु छैन मैले बुझेअनुसार राष्ट्रपतिको बारेमा सर्वस्वीकार्य वा यो गठबन्धनलाई स्वीकार्य राष्ट्रपति बनाउने भन्ने सम्झ ओलीले भन्नुभएको छ नि एमाले अगाडि सारेको पात्रमा पनि त राष्ट्रिय सहमति हुन सक्छ त्यो चाहिँ मैले सक्दैन भन्दिनँ त्यो उहाँले त्यस्तो पात्र दिन सक्नु पऱ्यो नि यस म्यानमा ल्याउन पाइएन नि म तपाईँलाई यति भनौँ अस्ति चाहिँ नि प्रधानमन्त्री प्रचण्ड हुनुभयो नि यदि
केपी जी त्यो गठबन्धनमा नभए है राष्ट्रपतिले 5 दिन झुलाइदिनुहुन्थ्यो फेरि हेर्न पर्छ खै अब प्रचण्डजीले बहुमत त ल्याउनु भयो पार्टीहरूको चाहिँ नि संख्या कति त्यसपछि को हो कि होइन सही कस्तो हो अध्ययन गर्दै हुनुहुन्छ भनेर उसको के त्यो राष्ट्रपतिको सचिवले भनिदिन्थे तर राम्रो कुरा ओलीजीले नै प्रचण्डलाई समर्थन गरेर सँगसँगै जानुभयो हुनाले 5 मिनेटमा सिग्नेचर भयो त्यसो भयो हुनाले मैले भने त्यस्तो भएको कारण त्यस्तो मान्छे अब पठाउनु भएन अब चाहिँ किन त्यति धेरै सशङ्कित माओवादी होइन मैले एक्जाम्पल दिने सशङ्कितै भएन नि तपाईँले देख्नु भयो प्रमाणै देख्नु भयो नि बहुमत बनाएर गए नि देउबा बहुमत बनाएर देउबा गएको उहाँले त्यो बहुमतवालालाई प्रधानमन्त्री नबनाएर आफ्नै ओलीजीलाई बनाउँछु बताए भनेर ओलीजीलाई बनाइदिनु मुद्दा गर्न पऱ्यो अदालत जानु पऱ्यो ठुलो के अरे आन्दोलन गर्नु पऱ्यो दसौँ लाख मान्छेको चाहिँ जुलुस निकाल्नु पऱ्यो त्यत्रा दिन हडताल भयो त्यत्रा चाहिँ आर्थिक क्षति भयो सामाजिक क्षति भयो सारा व्यवसाय चौपट भए अन्तत अदालतले चाहिँ फेरि देउबाजीले बहुमत ल्याएकै हो भन्नुपर्ने भयो देउबा प्रधानमन्त्री बने पनि देशमा केही चमत्कार त भएन चमत्कार त भएन तर त्यहाँ त प्रशिष थियो नि कसले भने त्यो त ओली बनेर के चमत्कार भयो त सबभन्दा धेरै लामो समय प्रधानमन्त्री बनाए त ओलीजी होइन र 3 वर्ष के चमत्कार भयो त जम्मै बिग्रियो त अहिले देश आजको मितिमा आज आएर गरिब भएर देश गरिब हुने मेलोमा लाग्यो हुनाले आज झन् बढी आर्थिक स्थिति झन् डामाडोल हुन लाग्यो भने होइन त्यो आज ट्याक्क प्रधानमन्त्री प्रचण्ड भएको त्यही दिनबाट खतरक्क चाहिँ नि के अरे आर्थिक स्थिति खस्क्या हो र त्यसो भए हुनाले ओलीजी भन्नु त 1.5 वर्ष अर्काले गर्यो अनि बिग्रियो त यो 1.5 वर्ष गर्नेले के भन्छ 3 वर्षको ओलीजीले खत्तम पारिदिएको थियो अनि बिग्रियो हामी गनाउँदै थियौँ चुनाव आयो चुनाव गऱ्यौँ यस्तो प्रकारको समस्या भयो त्यस कारणले राष्ट्रपति म राष्ट्रपतिलाई विरोध गर्न हुन्न भन्ने मान्छे राष्ट्रपतिको विरोध गरेपछि गणतन्त्रलाई आँच आउँछ राष्ट्रपति संस्थालाई विरोध गर्न हुन्न त्यस कारणले राष्ट्रपति जस्तो मान्छे अत्यन्तै संवेदनशील भएर संविधानको संरक्षण गर्दै राष्ट्रपतिलाई कुनै अधिकार छैन कि आफ्नै विवेकले गर्ने काम एउटा पनि छैन काहीँ लेख्न छुट्या रहेछ भने प्रधान के अरे मन्त्री परिषदको सिफारिसले मात्र गर्नुपर्छ भन्ने धारा राखेका छौँ अस्ति नागरिकता विधेयकमा त राष्ट्रपतिले विवेकै प्रयोग गर्नु भन्ने कुरा छैन छैन त्यसैले विवेक प्रयोग गरे होइन त्यो नागरिकता विधेयक गलत थियो भने दोष कसले पाउँथ्यो संसदले संसद कोबाट चुनिन्छन् जनताबाट सजाय कसले गर्थ्यो जनताले गर्थ्यो चुनावमा तर संसदले पास गरेर दुईपल्ट पास गरेर पठाएको विधेयक रोक्ने अधिकार हुन्छ उहाँलाई संविधानमा त्यो लेखिया छ हाम्रो संविधान संवैधानिक सर्वोच्चता हो नि सुप्रिमेसी अफ कन्स्टिट्युसन हो कन्स्टिट्युसनले जे भन्छ त्यही पो गर्नु पऱ्यो त राष्ट्रपतिले जे भन्छ त्यही गर्ने हो तर नागरिक समाजहरूले धेरै स्वागत गरे स्वागत किन गरे त्यसमा भन्दा त्यसको भित्री कुरा अध्ययनसद पनि गरेन नागरिक समाज भने फेरि कस्तो भने विभिन्न स्वार्थ पनि हुन्छ त्यसमा सबै चाहिँ नि नागरिक समाजले नगर्नु भन्दैमा नगर्ने हो त उहाँले त्यसो भए नागरिक समाजले एक ठाउँ भन्यो संसदले एक ठाउँ भन्यो राष्ट्रपतिले कुन चाहिँ गर्ने राष्ट्रपतिले त संसदले भनेको कुरा गर्ने मन्त्री परिषदले भनेको कुरा गर्ने अब सडकमा जे भन्नु नारा आयो त्यही अनुसार काम गर्दै हिँड्नुहुन्छ त राष्ट्रपतिले अन्तिममा जस्तो अब फागुन 25 राष्ट्रपतिको चुनाव हुँदैछ त्यो चुनावले चाहिँ तपाईँ यो सत्ता गठबन्धन तलमाथि पार्छ अब त्यो सम्भव छ नपार्न नि सक्छ पार्न नि सक्छ बडो असर पर्न सक्छ त्यस कारणले यसमा ध्यान पुर्याउनु पर्ने पात्रको नाम भनिदिन्छु म केपी शर्मा ओली उहाँले संवेदनशील भएर यसलाई विचार गर्नुभयो भने यो गठबन्धन नि टिक्छ मुलुकले 5 वर्ष यो अवधि यो संसद फेक्छ यो संसदले केही काम गर्छ पछिल्लो आवर्त गर्ने फेरि ओलीजीले नै हो सबै कुरा गरेर तपाईँ लास्टमा लगेर ओलीलाई नै दोष आरोपण गर्नुहुने वास्तवमा ओलीजी नै हो यो चुनावमा यस्तो परिणाम आउनु पनि ओलीजीले त्यो प्रतिनिधि सभा विघटन नगरे अब यस्तो आउँदैन थियो
रविजीहरु जस्ता चाहिँ नि मान्छे उदय हुनु पनि त्यसैको प्रति हो फेरि रविजीलाई यस्तो एउटा कुरा म क्लियर गर्न चाहन्छु रविजीको पार्टी भित्र राम्रा असल पढे लेखेका मान्छेहरु पनि छन् तिनीहरु त्यो पार्टी खराब भने हैन मैले जनताले रविलाई पत्याए जनता त कस्तो भने नयाँ मान्छे आयो भने कि उनीहरुलाई यो सबै कुरा थाहा छ र अमेरिकामा गयो अमेरिकामा चाहिँ के रे नेपाली नागरिकता छोड्यो अमेरिकाको नागरिकता लियो अनि अमेरिकी पासपोर्ट बनायो अमेरिकी नेपालको पासपोर्ट भने बनायो 200 पासपोर्ट लिएर चाहिँ संसार घुम्दै छ अमेरिकासँग कुरा मिलायो कि मिलाएन के गरी यहाँ आयो त्यो कुरा जनताले थाहा हुने विषय होइन नि अब थाहा पाए होला नि अब म अहिले पनि भन्छु यो देश सप्रे यही देशमा यो देश बिग्रे विदेशमा दुईटा घरबार बनाएर बसेका मान्छेहरूबाट देशको पदाधिकारी बनाउने हामीले अङ्गीकृत नागरिकलाई शुद्ध मुलुकको 10 पदमा जान पाइँदैन भनेका छौँ हामीले एनआरएन त्यत्र चाहिँ नेपाललाई सहयोग पुर्याइराखेका छन् ती एनआरएनलाई आर्थिक अधिकार राजनीतिक अधिकार दिएका छैनौँ किन किनभने उनीहरू अर्को देशका नागरिक छन् उनीहरूलाई आर्थिक अधिकार छ तर यो कुरा सबै बर्खिलाप हुने गरी रविजीले त खाए अब अहिले कत्रो ठुलो अक्षम्य अपराध छ त्यो नेपाल छिर्दा अमेरिकन भएर नेपालबाट बाहिर जाँदा नेपाली भएर यसमा चाहिँ फेरि व्याख्या होला हुन्छ आजको लागि चाहिँ लगभग यही कुरा गरौँ फेरि आगामी दिनमा कुनै दिन कुरा गरौँला समय दिनुभयो यहाँ धेरै धन्यवाद ल मेरो पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण भिडारी आज हामीले चाहिँ प्रधानमन्त्री प्रचण्डको सुरुवाती कार्यकाल तेस्रो कार्यकालको सुरुवात र खास गरी पेचिलो बन्दै गएको राष्ट्रपति चुनाव यसमा के सहमति हुनसक्छ भन्ने विषयमा कुरा गऱ्यौँ नयाँ अङ्कमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ विश्वासीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु नमस्कार